नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि म स्वागत गर्दछु मेरो यस च्यानलमा। साथीहरू, मैले आज दिउँसो मात्रै एउटा भिडियो बनाएर अपलोड गरेको थिएँ। त्यस भिडियोमा चाहिँ रहेको थियो एजी रिक्रुटमेन्ट र प्रोफोर्सले मात्रै रिक्रुट गर्छ नेपालीहरूलाई भनेर मैले जुन भिडियो बनाएको थिएँ। साथसाथै मैले योभन्दा अगाडि पनि तपाईहरूलाई 25 वटा इमेल मेन्सन गरेको थिएँ। 25 वटा इमेल मध्ये 16 वटा इमेल एजी रिक्रुटमेन्टको रहेको थियो र मैले आफैले मेरो आफ्नै सिभी मैले एजी रिक्रुटमेन्टलाई मेल गरेको थिएँ र मलाई आज एजी रिक्रुटमेन्टबाट चाहिँ एउटा इमेल प्राप्त भएको छ। म सर्वप्रथम यहाँलाई के अनुरोध गर्दछु भने युके सिजनल भिसा सम्बन्धी जुन अहिले यो 2023 लागे पछाडि एकदमै हामी आशावादी भएर जो बसिरहेका छौँ। छिनछिनमै के नयाँ अपडेट आउँछ कि मेल पो आयो कि इमेल हाम्रो मेल बक्समा भनेर हामी एकदमै कौतूहलताका साथ बसिरहेका छौँ। मैले पनि साथीहरूलाई छिनछिनमै केही नयाँ अपडेट आउने साथै म भिडियो बनाएर अपलोड गरिरहेको छु र गर्नेछु। साथै तपाईहरूले नयाँ अपडेट आउने साथ जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। र म तपाईँलाई सर्वप्रथम के देखाउन गइरहेको छु भने एजी रिक्रुटमेन्टको हामी कन्ट्याक्ट असमा जाउँ। कन्ट्याक्ट असमा गए पछाडि मैले तपाईँहरूलाई अस्ति मेन्सन गरेको जुन 16 वटा इमेल थियो हामी भ्यू म्यापमा गएर हेर्न सक्छौँ। म तपाईँहरूलाई अहिले यो चाहिँ भेरिफाई के गर्न गइरहेको छु भने मलाई जुन इमेलबाट इमेल आइरहेछ म त्यो सर्वप्रथम यहाँहरूलाई त्यो इमेल देखाउन चाहन्छु। मलाई चाहिँ यो बुल्गेरियाको अफिसबाट इमेल आएको रहेछ। बुल्गेरियाको अफिसको इमेल एड्रेस रहेको छ PLOVDIB@agrecruitment.eu भनेर चाहिँ जुन इमेल रहेको छ। मलाई यस इमेलबाट चाहिँ इमेल आएको छ। यो इमेल चाहिँ मैले 31 डिसेम्बरमा उसलाई सिभी पठाएको थिएँ। यो मेलमा एकैचोटि 25 वटालाई पठाउँदाखेरि यसमा पनि गएको थियो त्यो सिभी। र म तपाईँलाई सिधै मेरो मेल बक्समा त्यो आएको इमेल देखाउन चाहन्छु र उसले के भन्यो म त्यो पनि तपाईँलाई जानकारी गराउँछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले योभन्दा अगाडि जुन इमेल गरेको थिएँ त्यसमा उसले मलाई रिप्लाई दिएको छ। एजी भनेर जुन मेल रिप्लाई आएको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ र यसलाई म खोलेर हेर्छु। उसले के भन्यो भन्नुहुन्छ भने यो मेल चाहिँ तपाईँको 1 घन्टा अगाडि आएको छ। 1 घन्टा अगाडि भनेको अहिले 5:30 भयो। डिटेलमा हामी हेरौँ। अघि हामीले त्यहाँ पढेको मेल र यो मेल सेम छ कि छैन तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। PLOVDIB@agrecruitment.eu भन्ने जुन इमेल छ त्यो यो आधिकारिक इमेल नै हो र यो चाहिँ बुल्गेरियाको एउटा शाखा कार्यालय हो। उसले भनेको छ कि हेलो, वी आर नट करेन्टली रिक्रुटिङ फर 2023, प्लिज गेट इन टच विथ अस इन नेक्स्ट मन्थ फर फर्दर इन्फर्मेसन। भनेको मतलब हामीले अहिले 2023 को लागि भर्ती गरिरहेका छैनौँ। कृपया तपाईँले थप जानकारीको लागि अर्को महिनामा सम्पर्क गर्न सक्नुहुन्छ भनेर चाहिँ उसले मलाई यो मेल गर्यो। अब यो मेलबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने या त एजी रिक्रुटमेन्टले नै अहिले यतिखेर टोटल अफिसहरूले नै 2023 को लागि रिक्रुट गरिरहेको छैन, या त यो अफिसले मात्रै रिक्रुट गरिरहेको छैन, अन्य अफिसले गरिरहेको हुनसक्छ तर यसले नगरेको पनि हुनसक्छ। मेरो विचारमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो अफिसले मात्रै नगरेको हुनसक्छ र अरू अफिसले गरेको हुनसक्छ। हामीले बेला बेलामा मेल चाहिँ चेक गरिराखौँ।